सरकारी अस्पताल में तपाईलाई बेड चाहियो भने तपाईले नेतालाई फोन गर्नुपर्छ, सरकारी अस्पताल को प्रशासन होइन। हामी त्यो बिन्दुमा पुगेका छौं। यो देश हामी भन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन, यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहदैन नि, यहाँ अपवादलाई छोडेर बस्न चाहने मान्छेहरू धेरै कम छन्, मौका पाए भने जाने मान्छे धेरै छन्। जुनसुकै पदमा पुगौँ, जुनसुकै सफलता हासिल गरौँ व्यक्तिगत जीवनमा, मर्ने बेलामा त्यो पापको भारी बोकेर मर्ने पुस्ता हामी हुनेछौँ। धर्म संस्कृतिमाथि प्रहार, देशको अखण्डतामाथि प्रहार, देशको सार्वभौम सत्तामाथि प्रहार, राष्ट्रियता भनेको देशको नागरिक हुन्, त्यो देशका नागरिकहरू आज यस्तो स्थितिमा पुगेको छ। एक महिनामा 1,00,000 नागरिक देश छोडेर गइराखेछ। विदेश मन्त्री या विदेश सचिव आउँदा नेपालका मन्त्री प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जान्छन्, उनीहरूको अगाडि शिर झुकाउन बाध्य छन्। कहाँ गयो त्यो सार्वभौम सत्ता, कहाँ गयो त्यो शान, कहाँ गयो त्यो भौगोलिक अखण्डताको कुरा? नेपालमा जुन मनसायले, जुन दबावले, जुन प्रलोभनले धर्मान्तरण गरिँदैछ, त्यसले भोलि हामीभन्दा मुनिको पुस्तामा के स्थिति सृजना गर्न सक्छ हामीले सोचेका छौँ? आज नेपालमा सरकारी तथ्याङ्क अनुसार धर्मान्तरण गरिएका इसाईहरूको संख्या 5,12,000 पुग्यो। नेपालको इतिहासमा सबैभन्दा नैतिकता गुमाएको, भ्रष्ट, असक्षम, देशघाती, भावी पुस्ताको बारेमा चिन्तै नगर्ने पुस्ताको नागरिक बनेछु म त। जब सांस्कृतिक धार्मिक द्वन्द्वको स्थिति आउँछ, त्यति बेला त्यसले बालक वृद्ध कुन जात कुन धर्म कुन पृष्ठभूमिको केही पनि भन्दैन, त्यो त्यति क्रूर हुन्छ, सिर्फ स्वार्थको मात्रै खेल छ। मैले के पाउँछु, म कहाँ हुन्छु, म कति सफल हुन्छु, मा मात्रै केन्द्रित भएको पुस्ता बन्यो हामी। आज तपाईँका छोराछोरीहरू, मेरा छोराछोरीहरू जो विदेशमा राम्रोसँग जागिर खाएर बसेका छन्, उनीहरूलाई नेपाल फर्क भन्ने नैतिक अधिकार तपाईँ र ममा छ? राष्ट्रियताको भावले मात्रै सबैलाई सीमाभित्र बाँध्न सक्दैन। 2047 सालको संविधानलाई आधार बनाउनुपर्छ, किनभने त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो। त्यो झोलेहरूले बनाएको संविधान होइन, साँच्चीकै देशलाई माया गर्नेहरूले बनाएको संविधान। नेपालको विद्यालयको स्तर तन्नम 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 भइसक्यो। नेपालको एसईई दिने सार्वजनिक विद्यालयबाट एसईई दिने जहाँ 80% विद्यार्थी जान्छन्, 70% विद्यार्थीको न्यून नतिजा हुन्छ। नेपालका प्राइभेट कलेजहरूका, राम्रा प्राइभेट कलेजका 50-60% विद्यार्थी विदेशिन्छन्। नेपालको त्रिभुवन विश्वविद्यालयका कैयौँ विभागहरू खाली छन्। खाली नभएका विभागमा राजनीतिक, अन्यथा नसम्झिनु होला, अपवादलाई छोडेर झोलेहरू नियुक्त भएका छन्। कतिसम्म समाचार आयो भने काङ्ग्रेसको विद्यार्थी भए थिसिस काङ्ग्रेसको प्राध्यापकले जाँच्ने, एमालेको विद्यार्थी भए थिसिस एमालेको विद्यार्थीले जाँच्ने। तपाईँको नेपालमा वर्षमा 2000 2223 डक्टर उत्पादन हुन्छन्, गत वर्ष 2300 डाक्टर नेपालबाट बाहिर गए। जब नेपालमा औसतभन्दा पनि तलको स्तरको मात्रै जनशक्ति बाँकी रहन्छ, भोलि यहाँका संस्थाहरू कसले चलाइदिने? आज पनि संस्थाहरू तन्नम भइसके, नेपालको प्रशासन खत्तम, नेपालको राजनीति खत्तम, नेपालको न्यायालय खत्तम, नेपालको भ्रष्टाचार विरोधी संस्था खत्तम, नेपालको प्रहरी प्रशासन, विश्वविद्यालय खत्तम, शिक्षा खत्तम। त्यो राष्ट्रियता जगेर्ना गर्ने जुन खम्बाहरू हुन्छ, ती सबैमा धमिरा पर्न थालेको छ। तपाईँले कसरी जोगाउनुहुन्छ यो राष्ट्रियता? यस्तो अवस्थामा यो देश कहिले पनि पुगेको थिएन। पार्टीका राप्रपाका अध्यक्षज्यू माननीय राजेन्द्र लेङ्देन, हाम्रो विशिष्ट अतिथि मनिषा कोइराला, तथा हाम्रा अर्का विशिष्ट अतिथि डाक्टर राजेश ऐराज, र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आजको विषय यो राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको 150 मभन्दा अगाडिका वक्ताले पनि यो किन राष्ट्रियता भन्ने कुरा किन महत्त्वपूर्ण छ भनेर
एकदम भावुक पनि तर्कशील पनि मन्तव्य यहाँ राखिसक्नु भएको छ। राष्ट्रियता भन्नाले मैले के बुझ्छु या के हो भन्ने कुरा म एकछिनमा भन्नुला, तर हामी सबैले एउटा कुरा के बुझ्न जरुरी छ जस्तो लाग्छ भने मलाई नेपाल एकीकरण भएको 240 वर्षमा नेपालको राष्ट्रियता अहिलेको समयमा जति कमजोर कहिले पनि भएको थिएन। नेपालको राष्ट्रियता अहिलेको समयमा जति क्षयीकृत भयो, नेपाल युद्धमा जाँदा र युद्धमा हार्दा पनि त्यो राष्ट्रियता प्रबल भएर बसेको थियो। नेपालमा 2007 सालदेखि 2015 सालसम्म राजनीतिक अस्थिरता व्याप्त रह्यो। त्यहाँ त्यति बेलाको व्यवस्थाका कारण हामी पनि भर्खर प्रजातान्त्रिक युगमा प्रवेश गरेका थियौँ, हाम्रा आफ्ना बाध्यताहरू थिए। त्यसो हुनाले त्यहाँ विभिन्न हस्तक्षेपहरू भए, विभिन्न समस्याहरू थिए। तर त्यो समयमा पनि जब देशको सार्वभौमिक सत्ताको कुरा आयो, जब देशको अखण्डताको कुरा आयो, जब देशको भूगोलको कुरा आयो, त्यसमा देशभित्र राजा जनता र राजनीतिक नेताहरूमा एकता थियो जस्तो लाग्छ। अहिले हामी यस्तो समयमा प्रवेश गरेका छौँ जहाँ हामी आन्तरिक रूपमा विखण्डित छौँ। आन्तरिक रूपमा विखण्डित भएको हुनाले जब घरमा झगडा हुन्छ, छिमेकीदेखि लिएर सबै बाहिरकाहरू हस्तक्षेप गर्न आउनु स्वाभाविक हो। र नेपाली राष्ट्रियता यति कमजोर भएको छ कि यो राष्ट्रियतालाई हामीले हाम्रो पुस्तामा ट्र्याकमा ल्याउन सकेनौँ भने त्यो ठुलो बर्डन, त्यो ठुलो भारी हामीले हामीभन्दा मुनिको पुस्तालाई बोकाउनु पर्ने हुन्छ, र हामीभन्दा मुनिको पुस्ताले सम्भवतः त्यो बोक्न सक्छ कि सक्दैन थाहा छैन। राष्ट्रियता भनेर हामीले धेरै भन्ने गर्छौँ, त्यो राष्ट्रियता हो के त? यहाँ मनिषा कोइरालाजी हुनुहुन्छ, बिपी कोइरालाजीको नातिनी। बिपी कोइरालाले भारतमा बसेर नेपालमा प्रजातन्त्र स्थापनाको लागि सशस्त्र युद्ध सञ्चालन गर्ने भनेर सशस्त्र युद्ध सञ्चालन गरेको पनि हो। तर जब नेपालको राष्ट्रियता सङ्कटमा परेको छ भन्ने उहाँलाई अनुभूति भयो, 180 डिग्रीमा आफ्नो मार्ग परिवर्तन गरेर उहाँले नेपालमा राजा जनता र राजनीतिक दलहरू नमिलिकन नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको प्रजातन्त्र केहीको पनि जगेर्ना हुँदैन भनेर मार्ग परिवर्तन गर्नुभयो। के को लागि गरेको हो त्यो? त्यो गरेको एउटै मात्रै कारण के हो भने उहाँले राजाबाट केही पाउँछु भनेर होइन। यहाँ अहिले राजाको कारणले धेरै गुमायौँ, बन्दुकको नालमा हामीले काम गऱ्यौँ, हामीले टियर ग्यास खायौँ, हामीले ढुङ्गा खायौँ, हामी सडकमा निस्क्यौँ भनेर भन्ने साथीहरू मैले धेरै भेट्छु। उहाँहरूलाई म एकचोटि बिपी कोइरालालाई स्मरण गर्न आग्रह गर्न चाहन्छु। दुई तिहाईको सरकार भङ्ग गरिदिँदा 8 वर्ष निर्वासनमा बस्न बाध्य बनाइदिँदा, 8 वर्ष नेपालको जेलमा बस्न बाध्य बनाइदिँदा, राजद्रोह सहितको 7-8 मुद्दा लगाइँदा पनि अन्तिम घडीसम्म बिपी कोइरालाले किन भनिरहे नेपालमा नेपालको राज संस्था र मेरो घाँटी जोडिएको छ भनेर? किनभने राष्ट्रियता जोगाउनु सबैभन्दा ठुलो कुरा थियो, आफू बीचको मतभेद आफ्नो ठाउँमा थियो, तर देश प्रधान थियो। अब अहिले देश प्रधान रहेन। राष्ट्रियता भनेको भूगोल हो, राष्ट्रियता भनेको सार्वभौम सत्ता हो, राष्ट्रियता भनेको यो देशको धर्म संस्कृति सभ्यता हो,
राष्ट्रियता भनेको यहाँको माटो हो, राष्ट्रियता भनेको तपाईं र मैले लगाउने लुगा हो, तपाईं र मैले बोल्ने भाषा हो, राष्ट्रियता भनेको नेपालको सीमाभित्र जे जस्ता विशेषताहरू छन् ती सबैको समुच्च अभिव्यक्ति हो। आज ती हरेक पक्षमा क्षयीकरण आएको छ, नेपालको धर्म संस्कृति र सभ्यतामा क्षयीकरण आएको छ, नेपालको धर्म संस्कृति र सभ्यतामा यो स्तरमा आक्रमण कहिले भएको थियो? कहिले पनि भएको थिएन। नेपालको जात जाति भाषा भाषीको बीचमा यो स्तरमा तिक्तता कहिले फैलाइएको थियो? कहिले पनि फैलाइएको थिएन। नेपालको भौगोलिक अखण्डतामा यो स्तरमा भन्दा यहाँहरूलाई म के बुझ्न आग्रह गर्छु भने नेपालको सम्पूर्ण दलहरूले संसदबाट सर्वसम्मतिबाट चुच्चे नक्सा हामीले पारित गर्यौँ, चुच्चे नक्साको मुद्रा निकाल्यौँ, चुच्चे नक्सा सरकारी कार्यालयहरूमा राख्न लगायौँ, चुच्चे नक्सालाई औपचारिकता दियौँ। त्यो भनेको के हो भने त्यो चुच्चे नक्सा हाम्रो भूभाग हो भनेको हो। तर त्यो चुच्चे नक्सा हाम्रो भूभाग हो र हाम्रो सीमा हो भने त्यहाँ विदेशी आएर प्रार्थना गरेर पूजा गरेर जाँदा हामी सबै मौन रह्यौँ? त्यो नेपालको भौगोलिक अखण्डतामा पुगेको आँच हो कि होइन? यसको अर्थ मैले नेपालमा यो भारत विरोधी जुन भावनाबाट राष्ट्रवादको चर्चा गरिन्छ अथवा नेपालको तपाईँको नेसनलिज्म भनेर हामी जेमा गर्व गर्छौँ त्यो चाहिँ भारत विरोधी भावनाबाट जसरी प्रेरित गरिएको छ त्यो सही होइन। त्यो उत्तेजक राष्ट्रवादले नेपालको हित गर्दैन, संसारमा अरूको पनि हित गरेको छैन। त्यसमा सन्तुलन हुनुपर्छ। हामीलाई थाहा छ हाम्रो भौगोलिक बाध्यता हो, हामी दुई ढुङ्गा बिचको तरुलै हौँ, पृथ्वीनारायण शाहले भनेको जस्तो। अहिले त त्यो दुईवटा ढुङ्गा मात्रै भएन, त्यो विशाल चट्टान भइसक्यो, संसारले फोर्न नसक्ने दुईवटा चट्टानको बिचमा छौँ हामी। त्यो दुईवटा चट्टानको बिचमा भएको हुनाले हामीले उत्तेजक राष्ट्रवादबाट होइन, हामीले सौम्य राष्ट्रवादबाट उनीहरूसँग डिल गर्नुपर्छ, अझ दक्षिणी छिमेकीसँग अझ संवेदनशील भएर डिल गर्नुपर्छ। तर त्यो स्थिति अहिले छैन। हामीले विशाल चट्टानमा गएर टाउको ठोक्यौँ भने हाम्रो जुन खोक्रो राष्ट्रवाद छ त्यो लगेर जुदायौँ भने आफ्नै टाउको फुट्ने हो, यो कुरा बुझौँ। हामीले सौम्यतापूर्वक उनीहरूसँग डिल गर्नुपर्छ। तर सौम्यतापूर्वक डिल गर्न सक्ने अहिलेको नेतृत्व छ? अहिलेको नेतृत्व सौम्यतापूर्वक डिल गर्न सक्ने अवस्थामा छ? विदेशी सहसचिव स्तरका राजदूतहरूले आफ्नो विदाईमा आफ्नो निवासमा नेपालका बहालवाला र भूतपूर्व प्रधानमन्त्रीलाई बोलाउँछ, विदेशबाट तपाईँको विदेश मन्त्री या विदेश सचिव आउँदा नेपालका मन्त्री प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जान्छन्, उनीहरूको अगाडि शिर झुकाउन बाध्य छन्। कहाँ गयो त्यो सार्वभौम सत्ता? कहाँ गयो त्यो शान? कहाँ गयो त्यो भौगोलिक अखण्डताको कुरा? अघि मैले धर्म संस्कृतिको कुरा गर्दै थिएँ, यहाँ धर्मनिरपेक्षताको चर्चा गरिन्छ। सैद्धान्तिक रूपमा धर्मनिरपेक्षता गजबको सोच हो, त्यसमा ठिक छ, त्यो सोच राख्दैमा त्यसलाई गलत भन्नुपर्ने आवश्यकता छैन। तर त्यो तपाईँ र मेरो सोचले यो देशको यथार्थलाई मात्रै बदल्न सक्दैन, त्यसै हुनाले देशको यथार्थले तपाईँ र मेरो सोचलाई निर्देशित गर्नुपर्छ। मेरो सोचले देशको यथार्थ बदल्न सक्दैन। यो देशको यथार्थ के हो भने यो देशमा हामी जुन किसिमको सौहार्द्रताका साथ बसेका थियौँ त्यो विश्वमै उदाहरणीय थियो। हो, त्यसमा कहिलेकाहीँ तदर्थ घटनाहरू नघट्ने होइनन्। संसारका अत्यन्त विकसित र अत्यन्त सुसंस्कृत भनिएका देशमा पनि त्यस्ता घटनाहरू घट्ने गर्छन्। नेपाल कम शिक्षित, कम विकसित, कम आय भएको रूढिवादले ग्रस्त देश हुँदा पनि नेपालमा सामाजिक सौहार्द्रता थियो। नेपालको सामाजिक सौहार्द्रता उदाहरणै थियो।
कुन चाहिँ संसारमा मुसलमान देशमा अथवा अन्य देशमा तपाईले पाउनुहुन्छ जहाँ मुसलमान गएर हिन्दू मन्दिरमा टीका लगाएको देख्नुहुन्छ? कहीं देख्नुन्न, मैले त मेरो आँखाले देखेको छु। यो समुदाय समुदाय बीचको सौहार्दता कस्तो थियो र अहिले हामी कुन अवस्थामा पुगेका छौँ? यहाँ कोही क्रिश्चियन साथीहरू हुनुहुन्छ भने अन्यथा नलिनुहोस्, म क्रिश्चियन देशमै बसेर आएको हुँ, मलाई इसाई धर्मप्रति त्यति नै सम्मान छ, सबै धर्मप्रति सम्मान छ। तर नेपालमा जुन मनसायले, जुन दबाबले, जुन प्रलोभनले धर्मान्तरण गरिँदैछ त्यसले भोलि हामीभन्दा मुनिको पुस्तामा के स्थिति सृजना गर्न सक्छ हामीले सोचेका छौँ? आज नेपालमा सरकारी तथ्याङ्क अनुसार धर्मान्तरण गरिएका इसाईहरूको संख्या 5,12,000 पुग्यो। त्यो अनौपचारिक रूपमा अझ बढी हुनसक्छ भन्ने धेरैको भनाइ छ। त्यो 5,12,000 अबको 10 वर्षमा 10,24,000 हुने प्रबल सम्भावना छ। र जहिले पनि नयाँ तपाईँको धर्मान्तरण भएका नागरिकहरूको बिचमा एउटा बलियो एकताको भावना हुन्छ। जब त्यो संख्या ठुलो हुन्छ, मैले भनेको होइन, यहीँका पास्टरहरूले बीबीसीको रिपोर्टमा के भने त भन्दा, एउटा बिन्दुमा गएपछि सांस्कृतिक क्लास त हुन्छ हुन्छ भनेर भने। र त्यो क्लास भनेको यति नराम्रो कुरा हो, तपाईँहरूले अफ्रिकामा अथवा युरोपमा अथवा एसियाकै देशहरूमा तपाईँहरूले देख्नुभएकै होला, जब त्यो किसिमका सांस्कृतिक धार्मिक द्वन्द्वको स्थिति आउँछ त्यति बेला त्यसले बालक वृद्ध कुन जात कुन धर्म कुन पृष्ठभूमिको केही पनि भन्दैन, त्यो त्यति क्रूर हुन्छ। मैले यस्ता कुरा गर्दाखेरि कैयौँ साथीहरूले भएको राजनीति गर्न खोजेको भन्छन्, भएको राजनीति होइन। समयमा हामीले सङ्कटलाई पहिचान गर्न सकेनौँ भने त्यसले पछि लिएर आउने सङ्कट भयावहपूर्ण हुन्छ। र हामी हेर्नुहोस्, मैले त कहिलेकाहीँ भन्ने गर्छु, कस्तो पुस्ता भइएछ भने नेपालको इतिहासमा सबैभन्दा नैतिकता गुमाएको, भ्रष्ट, असक्षम, देशघाती, भावी पुस्ताको बारेमा चिन्तै नगर्ने पुस्ताको नागरिक बनेछु म त। सिर्फ स्वार्थको मात्रै खेल छ। मैले के पाउँछु, म कहाँ हुन्छु, म कति सफल हुन्छु, मा मात्रै केन्द्रित भएको पुस्ता बन्यो हामी। मैले अपवादको कुरा गरेको होइन, अपवाद त आफ्नो ठाउँमा छँदैछ, तर समग्रमा भन्न खोजेको, समग्रमा त्यो नभइदिएको भए, कसैले बचाउ गर्न चाहेको भए सूचकहरू हुन्छ, हेरे हुन्छ। संसारको सबैभन्दा भ्रष्ट देश भइन्छ, सबैभन्दा तन्नम दिशामा गइराखेको देश भइन्छ, यहाँको राजनीति यस्तो तन्नम हुन्छ, केही पनि हुँदैन। हेर्नुहोस्, धर्म संस्कृतिमाथि प्रहार, देशको अखण्डतामाथि प्रहार, देशको सार्वभौम सत्तामाथि प्रहार, राष्ट्रियता भनेको देशको नागरिक हुन्, त्यो देशका नागरिकहरू आज यस्तो स्थितिमा पुगेको छ, 1 महिनामा 1,00,000 नागरिक देश छोडेर गइराखेछ। 1,00,000 नागरिक देश छोडेर गइराखेका छन् भन्दा साथीहरू के भन्छन्? होइन, अब यो त ग्लोबलाइज्ड वर्ल्ड हो, यो विश्वव्यापीकरणमा त नागरिकहरू गइहाल्छन् नि, अरू देशबाट पनि गएका छन्, अरू देशबाट पनि गएका छन्, तर राम्रा देशमा फर्किएका पनि छन्। नेपालमा फर्किने वातावरण छ। आज तपाईँका छोराछोरीहरू, मेरा छोराछोरीहरू जो विदेशमा राम्रोसँग जागिर खाएर बसेका छन्, उनीहरूलाई नेपाल फर्क भन्ने नैतिक अधिकार तपाईँ र ममा छ? राष्ट्रियताको भावले मात्रै सबैलाई सीमाभित्र बाँध्न सक्दैन। र त्यो नागरिकहरू यसरी गइराखेको छन्, त्यो गइराखेको स्थितिमा त्यसले झन् अर्को नराम्रो प्रभाव कहाँ पारेको छ भने, मैले हालसालै नलेज क्राइसिस अथवा ज्ञानको सङ्कट भन्ने एउटा शब्दावली प्रयोग गरेँ एउटा अन्तर्वार्तामा। त्यो ज्ञानको सङ्कट भनेको के हो भने, ज्ञान भनेको तपाईँले प्राप्त गर्ने सूचना पनि हो, तपाईँले प्राप्त गर्ने तथ्य हो, तपाईँले प्राप्त गर्ने दक्षता हो, तपाईँको इमान हो। ज्ञानको सङ्कट कसरी परिरहेछ भने, नेपालको विद्यालयको स्तर तन्नम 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 भइसक्यो। नेपालको एसईई दिने सार्वजनिक विद्यालयबाट एसईई दिने जहाँ 80% विद्यार्थी जान्छन्,
70% विद्यार्थी को न्यून नतीजा आउँछ। नेपालका प्राइवेट कलेजहरूका राम्रा प्राइवेट कलेज का 50-60% विद्यार्थी विदेश हिँड्छन्। नेपालको त्रिभुवन विश्वविद्यालय का कयौं विभागहरू खाली छन्। खाली नभएका विभागमा राजनीतिक अन्यथा नसम्झिनु होला अपवादलाई छोडेर झोलेहरू नियुक्त भएका छन्। कति सम्म समाचार आयो भने कांग्रेसको विद्यार्थी भए थीसिस कांग्रेसको प्राध्यापकले जाँच्ने, एमालेको विद्यार्थी भए थीसिस एमालेको विद्यार्थीले जाँच्ने। तपाईको नेपालमा वर्षमा 2000 देखि 2200-2300 डाक्टर उत्पादन हुन्छन्। गत वर्ष 2300 डाक्टर नेपालबाट बाहिर गए। जब नेपालमा औसत भन्दा पनि तलको स्तरको मात्रै जनशक्ति बाँकी रहन्छ, भोलि यहाँका संस्थाहरू कसले चलाइदिने? आज पनि संस्थाहरू तन्नम भइसके। नेपालको प्रशासन खत्तम, नेपालको राजनीति खत्तम, नेपालको न्यायालय खत्तम, नेपालको भ्रष्टाचार विरोधी संस्था खत्तम, नेपालको प्रहरी प्रशासन, विश्वविद्यालय खत्तम, शिक्षा खत्तम। त्यो राष्ट्रियता जगेर्ना गर्ने जुन खम्बाहरू हुन्छ ती सबैमा धमिरा पर्न थालेको छ। तपाईले कसरी जोगाउनुहुन्छ यो राष्ट्रियता? यस्तो अवस्थामा यो देश कहिले पनि पुगेको थिएन, कहिले पनि पुगेको थिएन। समाजका पत्र पत्र पतित भइसकेका छ। मैले भन्ने गरेको छु, सरकारी अस्पतालमा तपाईलाई बेड चाहियो भने तपाईले नेतालाई फोन गर्नुपर्छ, सरकारी अस्पतालको प्रशासन होइन। हामी त्यो बिन्दुमा पुगेका छौँ र यो अवस्थालाई जगेर्ना नगर्ने हो भने नेपालको राष्ट्रियता, नेपाल राष्ट्रको रूपमा र राज्यको रूपमा जुन क्षयीकरण तीव्र गतिमा भएर गइराखेको छ, यसले नेपाल राष्ट्रको अस्तित्वलाई नै सङ्कटमा पार्छ। किनभने संसारमा बदलिएको भू राजनीतिमा राष्ट्रको अस्तित्वहरू सङ्कटमा परेको हामीले देखेका छौँ। साथीहरू त्यहाँ अगाडि, पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त प्लिज, पत्रकार साथीहरू त्यहाँ अगाडि बसेर कुरा नगरिदिनुहोस् त। तपाईँहरूले कुरा गर्ने होइन, तपाईँहरूले सुन्ने हो। भू राजनीतिले संसारका धेरै राष्ट्रको अस्तित्वलाई सङ्कटमा पारेको छ। त्यो हामीले युरोपमा पनि देखेका छौँ, त्यो हामीले अफ्रिकामा पनि देखेका छौँ, त्यो हामीले एसियामा पनि देखेका छौँ। नेपाल यति गम्भीर भू राजनीति सङ्कटमा जकडिँदै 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 गइराखेको छ, भोलि गएर नसोच्नुहोस् हामी वीर नेपाली, हाम्रो त गौरवशाली इतिहास छ भनेर मात्रै पुग्दैन। जब तपाईँ भू राजनीति सङ्कटमा पर्नुहुन्छ र तपाईँको देशमा कुनै विश्वासिलो मियो छैन, त्यसपछिको स्थिति के हुन्छ? छिन्न भिन्न हुन्छ। त्यो छिन्न भिन्न हुने स्थितिमा हामी निरन्तर गइरहेछौँ। संसारको प्रतिष्ठित इकोनोमिस्ट म्यागजिनले हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो। त्यसलाई सहज रूपमा नलियो र त्यो एकचोटि विखण्डित भएपछि, एकचोटि सम्हाल्न नसक्ने स्थितिमा पुगेपछि त्यो स्वेटरको धागो फुस्केको जस्तो फुस्किन्छ। कसैले सम्हाल्न सक्दैन, कसैले सम्हाल्न सक्दैन। त्यो यति जटिल बनेर जान्छ नि। हेर्नुहोस्, अहिले नै पनि तपाईँहरू संसारका केही देशको अहिलेको स्थितिबारे पढ्नुहोस् त, यमनको बारेमा पढ्नुहोस्, सिरियाको बारेमा पढ्नुहोस्, लिबियाको बारेमा पढ्नुहोस्। त्यत्रो कर्णेल कदाफीलाई तानाशाह भनेर फाले। अहिले तपाईँले गुगल गर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने कर्णेल कदाफीको टाइममा कति राम्रो रहेछ भन्ने कुरा पनि पाउनुहुन्छ। मानव अधिकारको उल्लङ्घनबाट मात्रै संसारमा सबै देशको स्तर मापन हुँदैन। हो, मानव अधिकारको हामी वकालत गर्छौँ, तर तपाईँले मानव अधिकारको मात्रै कुरा गर्ने हो भने चाइनालाई पनि पश्चगामी भन्नुहोस्, सिङ्गापुरलाई पनि पश्चगामी भन्नुहोस्, विश्वका थुप्रै अति विकसित देश र नागरिक खुसी भएका देशहरू सबैलाई पश्चगामी भनौँ, त्यो होइन। त्यो देश हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, अहिले तपाईँको ताइवान र चिन बिचको भू राजनीतिक द्वन्द्व हेर्नुहोस्, अहिले पाकिस्तान र इरान बिचको समस्या हेर्नुहोस्, अहिले भर्खरै रेड सीमा भइराखेको समस्या हेर्नुहोस्। यी सबै समस्या भू राजनीतिसँग जोडिएका छन्। जब हाम्रो आन्तरिक राष्ट्रियता कमजोर हुन्छ, हाम्रो त्यो मियो हुँदैन, हामी कमजोर हुँदै जान्छौँ,
त्यो भू राजनीतिक प्रभाव अझ बढी हुन्छ। त्यसै हुनाले म फर्किएर फेरि बीपी कहाँ जान चाहन्छु, नेपालको राष्ट्रियताको जगेर्ना गर्ने हो भने नेपालको लोकतन्त्र प्रजातन्त्र जे मन लाग्छ भन्नुहोस् त्यसको जगेर्ना गर्ने हो भने, यो देशको गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्ने हो भने, यो देशको गौरवलाई निरन्तरता दिने हो भने, नेपालमा के देखियो र के बुझियो भने कुनै पनि शक्तिलाई निषेध गरेर यो देशको हित हुने रहन्छ। त्यो शिक्षा हामीले लियौँ। हो हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ, हो हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ, तर जति रिस उठे पनि राजनीतिक दल र राजनीतिज्ञहरू यो देशको भोलि दीर्घकालीन हित स्थिरताका लागि अत्यावश्यक पक्ष हुन्। त्यसै गरी कतिपयलाई राजासँग धेरै रिस उठेको होला, राजा पनि मैले त भन्ने गरेका छु संसारमा गल्ती नगर्ने राजा को छ, विष्णुको अवतार भने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ, तर गल्ती भयो भनेर सिकौँ अरू देश विकसित देशहरूबाट। लक्जमबर्ग बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन, तर हस्ताक्षर नगरे पनि ए यो त प्रजातन्त्र विरोधी भनेर राजा फालेन। ठाउँ ठाउँमा बेला बेलामा गलत किसिमका राजाहरू पनि परेका छन्। स्पेनका राजालाई धेरै भ्रष्टाचारको ठुलो आरोप लाग्यो तर राजसंस्था त राखे नि। थाइल्यान्डका अहिलेका राजा पनि त्यत्रो प्रशंसित राजा होइनन्। बेलायतकै राजाको पनि कैयौँ आलोचना भएको छ तर त्यो संस्था राखे किन राखे त भन्दा अस्ति भर्खर डेनमार्कमा नयाँ राजा हुँदा राजाले भने म एकताको प्रतीकको रूपमा म काम गर्ने जुन प्रतिबद्धता यो संस्थाको छ त्यसलाई निरन्तरता दिन्छु भनेर भने। किनभने देशको हितलाई हेरेर कैयौँ मानवीय कमजोरीलाई सबैले सबैलाई क्षमा गर्नुपर्छ। त्यसो हुनाले नेपालको परिप्रेक्ष्यमा अब हामीले इतिहासबाट पाठ सिकेर राजा राजनीतिक दल र जनता बीच एउटा शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा नगइकन 2000 त्यसको लागि के हो त आधार भन्दा 2047 सालको संविधानलाई आधार बनाउनुपर्छ। किनभने त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो, त्यो झोलेहरूले बनाएको संविधान होइन, साँच्चीकै देशलाई माया गर्नेहरूले बनाएको संविधान हो। त्यो 2047 सालको संविधानमा टेकौँ, 2072 सालका संविधानका केही राम्रो पक्षहरूलाई आत्मसात गरौँ, नराम्रा पक्षहरूलाई छोडिदिउँ र 2047 सालको संविधानमा टेकेर, किनभने नयाँ संविधानको हामीले कुरा निकाल्यौँ भने त्यो पेन्डोराज बक्स खोलाए जस्तो हुन्छ, त्यो अरिङ्गालको गोलो चलाए जस्तो हुन्छ, सकिँदैन। त्यसो हुनाले 47 सालको संविधानमा टेकेर 72 सालको संविधानका केही राम्रा पक्षहरू लिएर हामी नवीन सम्झौता या नवीन समझदारीमा जानै पर्छ। गएनौँ भने हेरिराख्नुहोस् यो देशले गएको 15 वर्षमा यो देशको राष्ट्रियता राष्ट्रियता भनेर अघि पनि मैले भने यो देशको भूगोल हो, यो देशको सार्वभौम सत्ता हो, यो देशको अखण्डता हो, यो देशभित्रको माटो हो, यो देशभित्रको जात जाति भाषा भाषी हाम्रो चलन चल्ती तपाईँको धर्म संस्कृति सभ्यता हकि यो देशका संस्थाहरू यो देशलाई टिकाउने संस्थाहरू ती सबै राष्ट्रियताका राष्ट्रियताले ती सबैलाई समुच्च रूपमा अभिव्यक्त गरेको हुन्छ। ती सबै क्षयीकृत भएको अवस्थामा हामीले यो नवीन समझदारीमा नजाने हो भने यो देश हामीभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन, यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहँदैनन् यहाँ, अपवादलाई छोडेर बस्न चाहने मान्छेहरू धेरै कम छन्, मौका पायो भने जाने मान्छे धेरै छन्। त्यसै कारणले गर्दाखेरि यो देशलाई जोगाउने हो भने, यो देशको इतिहासको हामीले सम्वर्धन गर्ने हो भने, त्यो गौरवलाई पुनर्स्थापित गर्ने हो भने, अब राष्ट्रियताको लागि तपाईँको आफ्नो विचारभन्दा माथि उठ्नु पर्यो। राष्ट्रियताको लागि हामीले सबैका कमी कमजोरीलाई क्षमा दिनु पर्यो र यो देश भावी पुस्ताको लागि हस्तान्तरण गर्दा कमसेकम शान्त स्थिर र प्रगतिको मार्गमा छ भन्ने सन्देश दिएर हस्तान्तरण गर्नु पर्यो। नत्र भए त्यो पापको भारी बोकेर जुनसुकै पदमा पुगौँ, जुनसुकै सफलता हासिल गरौँ व्यक्तिगत जीवनमा, मर्ने बेलामा
त्यो पापको भारी बोकेर मर्ने पुस्ता हामी हुनेछौँ। यो कुरालाई मनन गरौँ। नेपालको राष्ट्रियता नराम्रोसँग क्षयीकृत भएको छ, त्यसलाई ट्र्याकमा लिएर आउन तपाईँ हामी सबैको योगदान होस्। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।